ल आज चाहिँ हामी पाना सेट अन्तर्गत हामीले आज दिएको मोक टेस्टको बारेमा पढ्न गइरहेको छौँ र सुरु गरौँ। मैले जसमा 70वटा चाहिँ मिलाएको थिएँ। विच अफ द फलोइङ इज द मोस्ट प्रिसाइज डिस्क्रिप्सन अफ द नेपाल जियोग्राफिकल पोजिसन द्याट अफन कन्फ्युज भनेको केले गर्दाखेरि भने नेपाल लाइज बिट्विन द 26 डिग्री 22 सेकेन्ड 26 डिग्री 22 मिनट नर्थ टु 30 डिग्री 27 मिनट नर्थ ल्याटिच्युड एन्ड 80 डिग्री 04 सेकेन्ड इस्ट टु द 88 डिग्री 12 सेकेन्ड इस्ट लङ्गिच्युडमा। यसले चाहिँ अलिक बढी कन्फ्युज बनाउने गरेको छ, मोस्ट प्रिसाइज डिस्क्रिप्सन अफ द नेपाल जियोग्राफिकल पोजिसन भनेर। अरू पनि छन् जस्तो द कन्ट्री एक्सटेन्ड 885 किलोमिटर इस्ट वेस्ट बट ओन्ली 145 किलोमिटर नर्थ साउथ अन एभरेज भन्दा नि एभरेजमा त 191 थियो। नेपाल सिआर द लार्जेस्ट बोर्डर इन द नर्थ होइन भनेपछि यही हो। ल्याटिच्युड भनेको 26 22देखि 30 27सम्म, लङ्गिच्युड भनेको चाहिँ 80 04देखि 88 12सम्म। त्यस पछाडि आयो इन 2025-26 नेपाल सस्टेनेबल डेभलपमेन्ट च्यालेन्ज हाइलाइटेड इन द नेसनल रिपोर्ट के छ, ब्यालेन्सिङ ऱ्यापिड अर्बनाइजेसन विथ द बायोडाइभर्सिटी कन्जर्भेसन इन द मिडिल। त्यस पछाडि द जियोग्राफिकल डाइभर्सिटी अफ द नेपाल लिड्स टु विच लिभलिहुड प्याटर्न द्याट इज लिस्ट अन्डरस्टुड भनेको अल रिजन ह्याभ इक्वल एक्सेस टु इरिगेसन ड्यु टु द फेडरल प्लानिङ। विच जियोलोजिकल डाइभर्सिटी अफ नेपाल लिड्स टु विच लिभलिहुड प्याटर्न द्याट इज लिस्ट अन्डरस्टुड भनेको अल रिजन ह्याभ इक्वल एक्सेस टु इरिगेसन ड्यु टु फेडरल प्लानिङले हो। अरू चाहिँ मोर अन्डरस्टुड चाहिँ के छन्, पिपल इन द हाई माउन्टेन रिलाइ प्राइमरली अन द ट्रान्सुमेन्स एन्ड याक हेडरिङ। ठिक छ। माइल्ड हिल्स प्र्याक्टिस इन्टेन्सिभ टेरेस फार्मिङ अन द राइस एन्ड मेज, यो पनि ठिक छ। तराई इनहेबिटेन्ट आर मेनली इन्भल्भ इन कमर्सियल फिसिङ, यो पनि ठिक छ। तर अलिकति अन्डरस्टुडमा गलत भएको भनेको चाहिँ अल रिजन ह्याभ इक्वल एक्सेस टु इरिगेसन ड्यु टु द फेडरल प्लानिङ हो है। त्यस पछाडि चाहिँ विच क्लाइमेटिक कन्डिसन इन नेपाल इज रेस्पोन्सिबल फर द हाइएस्ट बाउन्ड्री बट द थ्रिटेन्ड बाई द क्लाइमेट चेन्ज भनेको टेम्परेचर क्लाइमेट इन मिडिल। नोटेबल पर्सनालिटी फर द मोडर्न नेपाली हिस्ट्री नोन फर द डिप्लोमेटिक एफोर्ट इन युएन एन्ड सार्क भनेको गिरिजा प्रसाद कोइराला। नोटेबल पर्सनालिटी फर द मोडर्न नेपाली हिस्ट्री नोन फर द डिप्लोमेटिक एफोर्ट इन युएन र सार्कमा चाहिँ गिरिजा प्रसाद कोइराला। नेपाल इन्डिया चाइना ट्राइलेटरल कोअपरेसन हाइलाइटेड इन द रिसेन्ट बिबिस्टिक अर BBIN मिटिङ फोकसेस अन हाइड्रो पावर एक्सपोर्ट एन्ड क्रस बोर्डर ट्रान्समिसन लाइन। हाइड्रो पावर एक्सपोर्ट एन्ड क्रस बोर्डर ट्रान्समिसन लाइनमा छ। विच प्रोभिन्स अफ द कन्स्टिट्युसनल अफ द नेपाल इस्टाब्लिस नेपाल एज अ सेक्युलर स्टेट भनेर आर्टिकल खोले। नेपाललाई सेक्युलर स्टेट भनेर कसले कुन स्केड्युल्सले कुन आर्टिकलले विच प्रोभिजन अफ द कन्स्टिट्युसन नेपाल इस्टाब्लिस एज अ सेक्युलर स्टेट भनेको आर्टिकल 4ले भनिरहेको छ। द सिभिल सर्भिस कोड अफ कन्डक्ट प्रिमिनरली इम्फेसाइज इन्टिग्रिटी न्युट्रालिटी एन्ड पोलिटिकल नन इन्भल्भमेन्ट हुनुपर्छ। इन्टिग्रिटी न्युट्रालिटी एन्ड पोलिटिकल नन इन्भल्भ हुनुपर्छ। पब्लिक सर्भिस चार्टर इन नेपाल एम टु सिटिजन सेन्ट्रिक सर्भिस डेलिभरी विथ द टाइम बाउन्ड कमिटमेन्ट। पब्लिक सर्भिस चार्टर इन नेपाल एम टु सिटिजन सेन्ट्रिक सर्भिस डेलिभरी विथ द टाइम बाउन्ड कमिटमेन्ट। विच अफ द म्यानेजमेन्ट फङ्सन इज कन्सिडर द कोर अफ द अल एकर्डिङ टु द हेनरी फुएल बट एडप्टेड इन द नेपाली कन्टेक्स्ट भनेको कोअर्डिनेटिङ COORDINATING प्लानिङ कन्ट्रोलिङ डिरेक्टिङ होइन है। विच म्यानेजमेन्ट फङ्सन इज कन्सिडर्ड द कोर अफ द अल अदर्स एकर्डिङ टु द हेनरी फुएल बट एडप्टेड इन नेपाली कन्टेक्स्ट भनेको चाहिँ के अरे, कोअर्डिनेटिङ इज द कोर फङ्सन, कोर हो है प्लानिङको। नेपाल्स करेन्ट फेडरल बजेट सिस्टम फलो विच एप्रोच द्याट इन्क्लुड द पर्फर्मेन्स इन्डिकेटर भनेको प्रोग्राम BUDGETING। नेपालको करेन्ट फेडरल बजेट सिस्टम फलो विच एप्रोच द्याट इन्क्लुड द पर्फर्मेन्स इन्डिकेटर्स भनेको कुन अरे, प्रोग्राम बजेटिङ हो। मेजर इभेन्ट अफ नेपाल मोडर्न हिस्ट्री लिड्स टु द इन्ड अफ राणा रिजाइम भनेको
1951 मेजर इभेन्ट इन नेपाल मोडर्न हिस्ट्री द्याट लिड द इन्ड अफ रानरिजम भनेको 1951 विच साग समिट वाज होस्टेड बाई द नेपाल द्याट फोकसेस अन कनेक्टिभिटी नेपालले होस्ट गरेको, त्यसले कनेक्टिभिटीमा फोकस गरेको भनेको 18औं शिखर सम्मेलन भयो। बायोडाइभर्सिटी हटस्पट इन नेपाल विच हाइएस्ट इन्डिमिनेसन भनेको ENDEMISM भनेको कञ्चनजङ्घा कन्जर्भेसन एरिया KNCHANJUNGA कञ्चनजङ्घा CONSCRVATN कञ्चनजङ्घा कन्जर्भेसन एरिया रहेछ। बायोडाइभर्सिटी हटस्पट इन नेपाल विथ द हाइएस्ट इन्डेमिनेसन भनेको कञ्चनजङ्घा कन्जर्भेसन एरिया भयो। The appointment of the controversy related to the Chief Secretary in 2025 involved issue of bureaucratic neutrality and frequent transfer. के इन्भल्भ गर्यो अरे? द अपॉइंटमेंट or the controversy related to the Chief Secretary in 2025 भनेको ISSUES issues of BUREAUCRATIC bureaucratic NEUTRALIT neutrality and frequent transfers. फ्रिक्वेन्ट ट्रान्सफरमा रहेको छ। त्यस पछाडि इन कन्स्टिट्युसन नेपाल पार्ट 3 भनेको फन्डामेन्टल ड्युटिज राइट एन्ड ड्युटिज अफ सिटिजन भयो। त्यस पछाडि इन सिभिल सर्भिस फुलफिलमेन्ट अफ द भ्याकेन्सी इज प्रिलिमिनरी डन थ्रु इन्टरनल कम्पिटिसन एन्ड ओपन कम्पिटिसन INTRNL इन्टरनल एन्ड OPEN ओपन COMPITIN कम्पिटिसन है त। इन सिभिल सर्भिस फुलफिलमेन्ट अफ द भ्याकेन्सी प्रिलिमिनरी डन थ्रु इन्टरनल कम्पिटिसन एन्ड ओपन कम्पिटिसन भयो। नेपाल पोजिसन इन 2025 पेरिस एग्रिमेन्ट स्ट्याक टेक अन द क्लाइमेट वाज नेपाल पोजिसन अफ 2025 पेरिस एग्रिमेन्ट स्ट्याकपोल अन द क्लाइमेट वाज भनेको ADVOCATNG एडभोकेटिङ फर लस एन्ड ड्यामेज फन्ड एक्सेस एज अ भल्नरेबल नेसन भनेर छ। नेपाल पोजिसन 2025 को पेरिस एग्रिमेन्टमा स्टेक भनेको चाहिँ अफ क्लाइमेट वाज एडभोकेटिङ फर द लस एन्ड ड्यामेज फन्ड एक्सेस एज अ भल्नरेबल नेसन भयो। विच लिडरसिप स्टाइल टेक द मोस्ट सुटेबल नेपाली पब्लिक एडमिनिस्ट्रेसन एकोर्डिङ टु द करेन्ट रिफर्म भनेको ट्रान्सफर्मेसनल विच लिडरसिप स्टाइल इज मोस्ट सुटेबल फर नेपाली पब्लिक एडमिनिस्ट्रेसन एकोर्डिङ टु द करेन्ट रिफर्म भनेको ट्रान्सफर्मेसनल। युनाइटेड नेसन डेभलपमेन्ट गोल सस्टेनेबल डेभलपमेन्ट लोकलाइजेसन इन द नेपाल फोकसन लिभिङ नो एन्ड बिहाइन्ड विथ द फेडरल कोअर्डिनेसन। युनाइटेड नेसन सस्टेनेबल डेभलपमेन्ट गोलले लोकलाइजेसन इन नेपाल फोकसन लिभिङ नो एन्ड बिहाइन्ड विथ द फेडरल कोअर्डिनेसन। नेपाल मेजर एक्सपोर्ट आइटम एमोङ द नेचुरल रिसोर्सेस भनेको CARDAMOM cardamom and MEDIC medicinal plants। नेपालको मेजर एक्सपोर्ट आइटम एमोङ द नेचुरल रिसोर्सेस कार्डामोन एन्ड मेडिसिनल प्लान्ट भयो। लिभलिहुड अफ द पिपल इन द हिमालयन रिजन प्रिमिनरली डिपेन्ड अन एनिमल हस्बेन्डरी एन्ड टुरिज्म। लिभलिहुड अफ द पिपल्स इन द हिमालयन रिजन प्रिलिमिनरी डिपेन्ड अन एनिमल हस्बेन्डरी एन्ड टुरिज्म। इयर वेन नेपाल बिकम अ रिपब्लिक 2008 सालमा नेपाल रिपब्लिक भएको। इयर वेन नेपाल बिकम अ रिपब्लिक 2008 साल। करेन्ट पिरियडिक प्लान अफ नेपाल इज भनेको छ 2024-25 देखि 2028-29 सम्म। नेपालीमा भन्ने भने 81-82 देखि 85-86 सम्म। करेन्ट पिरियडिक प्लान भनेको 24-25 देखि 28-29 सम्म। बिमस्टिक प्राइमरली फोकस एरिया रिलेभेन्ट टु नेपाल भनेको केसँग रिलेटेड छ भन्दाखेरि बिमस्टिक प्राइमरली फोकस एरिया रिलेभेन्ट टु द नेपाल भनेको इनर्जी कोअपरेसन एन्ड कनेक्टिभिटी ENERGY कोओपिआरएटिएन अपरेसन एन्ड CONNECTIVITY। ल
बिम स्टिकको प्राइमरी फोकस एरिया रिलेभेन्ट टु द नेपाल भनेको चाहिँ इनर्जी कोअपरेसन एन्ड कनेक्टिभिटी भयो। फाइन्ड द मिसिङ नम्बर 2बाट 12, 12बाट 36, 252। ओन्ली थर्ड फलो। ल हाम्रो के भनेको छ भने अल बर्ड्स आर एनिमल्स भनेको छ भने चाहिँ बर्डभित्र भनेको एनिमल बाहिर सोम एनिमल आर पेड भनेपछि सोम एनिमल आर पेड हुनुभयो। नो पेड इज वाइल्ड, वाइल्ड भनेको चाहिँ बाहिर हुने। कन्क्लुजन सोम बर्ड आर पेड भन्न मिलेन। नो बर्ड इज सोम एनिमल्स आर नट वाइल्ड भनेपछि ओन्ली थ्री इज फलो। 6 friends A, B, C, D, E, F are sitting in the circle. A is the intermediate left of the B and also immediate right of the F भने C is in between D अनि who is opposite of the A भनेको C हुने भइहाल्यो। तपाईँको माथिको के भनेको थियो भने सोम एनिमल आर नट वाइल्ड, सोम एनिमल आर नट वाइल्ड भनेपछि त्यो फलो गर्छ भन्ने कुरा रहेछ। अमेन वाक 10 मिटर इस्ट, टर्न राइट 15 मिटर, टर्न राइट 10 मिटर वेस्ट एन्ड टर्न लेफ्ट 5 मिटर, देन द डिस्प्लेसमेन्ट एन्ड द डिस्टेन्स भनेको 20 मिटर साउथ भयो। चुज द वर्ड विच डज नट बिलोङ टु द ग्रुप अफ सिनोनिम अफ GARR ULOUS। ग्यारुलियस भनेको के हुन्छ भन्दाखेरि लोक्वासियोस होइन है, लोक्वासियोस अनि भर्बोज र टकेटिभ भनेको ग्यारुलियस हुन्छ। अनि अर्को TACITURN चाहिँ फरक हो, TACITURN ट्याक्युरन चाहिँ फरक हो, TACITURN भनेको चाहिँ फरक हो। रोजको 57, लिलीको 58 भयो भने TULIPको 78 हुन्छ। हामीलाई थाहा छँदैछ टी भनेको 20, यु भनेको 21, एल भनेको 12, टी भनेको 20, पी भनेको 16, आर भनेको 18, ओ भनेको 16, एमएनओ भनेको 15, एमएनओपी +1 फेरि यसमा नि +1 यसरी। विच नम्बर डज नट फिट टु द पर्फेक्ट स्क्वायर अर द क्युब इन द सेट भनेको चाहिँ 1331 हो, 1000 पनि हो, 729 पनि हो, 1369 चाहिँ होइन, 1369 चाहिँ होइन। अब यहाँ चाहिँ पी चाहिँ ग्रेटर देन क्यू छ अरे, क्यू चाहिँ ग्रेटर देन आर छ अरे, आर चाहिँ ग्रेटर देन यस छ अरे, यस चाहिँ ग्रेटर देन टी छ अरे, टी इज ग्रेटर देन यु छ अरे। विथ द थर्ड सर्टेस्ट भनेको यस चाहिँ थर्ड सर्टेस्ट भयो। इफ द टुडे इज द मन्डे, वाट डे इज 200 डे फ्रम द यस्टरडे भन्नु भने यस्टरडेलाई 1 दिन भने 200 दिन भनेपछि हिजोबाट 200 दिन भने हिजो चाहिँ सन्डे रहेछ भन्ने कुरा। अनि सन्डेबाट 200 भनेपछि यता डिभाइड 7 गर्ने 4 हाल्छ सन्डे, मन्डे वेडनेसडे थर्सडे, मन्डे ट्युसडे वेडनेसडे थर्सडे भनेपछि थर्सडे हुने भयो, 4 हाल्ने भयो नि त। अब 35 को हुने भयो, 35 को अल रोज आर फ्लावर, some flower are red, some flowers which conclusions logically follow भनेको छ। some rose are red, all rose are flower, some red are rose कुनै पनि फलो गर्दैन। नो डेफिनेट CUNCLUS नो डेफिनेट कन्क्लुजन भनेर चाहिँ भन्छ। अर्को स्टेटमेन्ट भनेको छ सोम डक्टर आर इन्जिनियर, अल इन्जिनियर आर म्यानेजर, नो म्यानेजर आर टिचर भने कन्क्लुजन सोम डक्टर आर म्यानेजर हुन सक्छन् भनेपछि के हुनुभयो, वानली फलो फर्स्ट भयो। एम इज द सन अफ एन, ओ इज द सिस्टर अफ एन, पी इज द मदर अफ ओ, क्यू इज द ब्रदर अफ पी, हाउ क्यू इज रिलेटेड टु एम भनेको अङ्कल हुने भयो। A clock loses 4 meters every hour, set right 10 AM. What is the order usually of 4 PM बजाएको कहिले 4, 10, 11, 12, 1, 2, 12, 3, 4, 6 जाउको 24 मिनट भनेपछि 4मा 24 मिनट गर्दाखेरि 3:36 PM।
अब अड वान इज आउट भनेको चाहिँ एम्पियर भोल्टेज करेन्टको भोल्टेज हुनु पर्ने, त्यही मिलेन। ओमको रेजिस्टेन्स, वाटको पावर, भोल्टको पोटेन्सियल। ठिक छ। अब अर्को छ all mammals are vertebrate, all mammals are vertebrate, some vertebrate are aquatic भयो भने के हुन्छ कन्क्लुजन? नो कन्क्लुजन। In the family, 8 members are there. Where 3 are couples. Each couple has one child. How many family members are minimum भनेको? How many female भनेको चाहिँ कपाल 3टा छ, कपाल छ भने त्यही 3टा त कम्तीमा फिमेल भइहाल्ने पऱ्यो। यो क्युबको भनेको फर्स्ट र थर्ड मिल्छ, यसको 4 नम्बर मिल्ने भइहाल्यो, यो 45 को भइहाल्यो। ठ्याक्क फिर्काउँदाखेरि 3 अरे। Find out the among us following how the pattern would appear with the transparent sheet is folded on the dotted line. हुनुपर्ने हो, यसको नि फो गर्यो। बिचमा भएको भएर हो हैन यार, यो पनि मिस्टेक। ग्रुप गिभन द फिगर इन्टु 3 क्लासेस हाल्छ भने चाहिँ 1 to 5 3 7 8 र 4 6 9 मिल्यो। मिरर इमेज भनेको यता लेफ्टतिर राखेर हेर्ने भयो, वाटर इमेज भनेको तलतिर राखेर हेर्ने भयो। त्यो पछाडि 3 1 5 1 3 अनि 5 बाट मिल्ने रहेछ। यो दुईटा ट्याक्क राख्यो अनि यो बिचमा हाल्यो भने 1 3 5 ले चाहिँ इक्विलेटरल ट्रायंगल दिन्छ। आर डायग्राम इन्डिकेट द रिलेसन बिट्विन त्यति ASDPR JKL ADPHR JKL PHRI भनेपछि कुन हुन्छ भन्दाखेरि त्यहाँभित्रको वर्ड कुनै न कुनै त मिल्छन् नि त एक आपसमा, त्यही भएर यो 3टा कटेको जस्तो भेन डायग्राम हुने रहेछ है। For the equal area of the material, the section with the largest radius of the gyration is generally hollow circular section. For the equal area of the material, the section with the largest radius of the gyration is generally hollow circular section. Triangular section हैन, square हैन, solid circular हैन। For the equal area of the material, the section with the largest radius of gyration भनेको जुन चाहिँ hollow छ त्यसको चाहिँ largest radius of gyration हुन्छ अरे। For the equal area, hollow section are effective because they place materials away from the centroid. For the equal area, hollow section are effective because they place materials away from the centroid हुने भयो। The unit load method is fundamentally based on the virtual work. Unit load method is fundamentally based on the virtual work भयो। Plastic hinges form when full plastic moment develop. Plastic hinges form where full plastic moment develop. Plastic hinges form where full plastic moment develops भयो। For the 3 hinge arc, temperature effect preliminary induce no secondary stress. 3 hinge arc ले चाहिँ temperature effect preliminary induce no secondary stress भयो। The cone in the section represent the zone where load causes no tension. Cone KRN, cone of the section represent the zone where load causes no tension भयो। Which traversing method is least suitable in the densely wooded terrain भनेको plain table survey. Which surveying method is less suitable in the densely wooded टेरियनमा? थेरोलाइट ठिकै छ, ट्र्याकोमेट्री ठिकै छ, GPS ठिकै छ, तर प्लेन टेबल चाहिँ के गरिन्छ? लिस्ट सुटेबल हुन्छ है डेन्सली वुडेड टेरियनमा चाहिँ। The most important temporary adjustment level is leveling up. The most important temporary adjustment of the level is leveling up. Contour crossing the valley from the pattern resembles V pointing of stream. Contour crossing the valley from a pattern resembling V pointing of stream भयो। A closed traverse is preferred because it permits the error in checking. A closed traverse is preferred because it permits error checking. The multiplying constant for the straight tachometer is commonly 100. The multiplying constant for the straight tachometer is commonly 100. The total station combined EDM with the electric theodolite. The total station combined EDM with electric theodolite. Transition curve are provided mainly to introduce the gradual centrifugal force. Transition curve are provided mainly to introduce the gradual centrifugal force. Mass hole diagram are preliminarily used for the earthwork balancing. Mass hole diagram is preliminarily used for earthwork balancing.
finishing. The durability of the stone is most adversely affected by alternate wetting and drying. The durability of the stone is most adversely affected by the alternate wetting and drying. Efflorescence in the brick indicate presence of soluble salt. Efflorescence in the brick indicate presence of soluble salt. Initial setting time of the cement mainly indicate the workability period. Initial setting time of the concrete mainly indicate the strength gain होइन साउन्डनेस होइन ड्युरेबिलिटी होइन इनिसियल सेटिङ टाइम अफ द सिमेन्ट मेनली इन्डिकेट द वर्कएबिलिटी पिरियड स्टेनलेस स्टिल डिराइभ कोरोजन रेजिस्टेन्स मेनली फ्रम द क्रोमियम स्टेनलेस स्टिल डिराइभ्स द कोरोजन रेजिस्टेन्स मेनली फ्रम द क्रोमियम seasoning of the timber preliminary aims to reduce the moisture content. Seasoning of the timber preliminary aims to reduce the moisture content. Bitumen differ from the tar because bitumen is generally obtained from the petroleum. Bitumen is differ from the tar because bitumen is generally obtained from the petroleum. Among the common polymer, thermoplastic are characterized by the repeated softening and heating. Among common polymer, thermoplastics are characterized by repeated softening and heating. The most significant factor governing the concrete strength is water-cement ratio. The most significant factor of governing the concrete strength is water-cement ratio. Air intaining admixture mainly improve the freeze and thaw resistance. Air intaining admixture mainly improve the freeze and thaw resistance. Pre-stressing is intended preliminary to reduce the tensile stresses. Pre-stress is intended preliminary due to reduce the tensile stress. High strength concrete generally require low permeability. High strength concrete generally require low permeability. Segregation in the concrete result may mainly from the improper mix handling. Segregation in the concrete result mainly from the improper mix handling. Residual soil is formed by the in situ weathering. Residual soil is formed by the in situ weathering. Residual soil is formed by the in situ weathering. Liquidity index is related to the Attenborough limit. Liquidity index is related to the ATTRB-RG Attenborough limit. Relative density is mainly applicable to the cohesionless soil. Relative density is mainly applicable for the cohesionless soil. Relative density is mainly applicable to the cohesionless soil. P wave is distinguished because they are compressible wave. P wave are distinguished because they are compressible wave. Geological fault involve relative displacement. Geological fault involve relative displacement. Geological fault involve relative displacement. Tunnel ventilation becomes particularly critical for the long tunnel. Tunnel ventilation becomes particularly critical for the long tunnel. The critical path in the tunnel consists of the activity with a zero total flood. The critical path in CPM consists activity with a zero total flood. PRT is most suitable when the activity duration are probabilistic. PRT is most suitable when the activity duration are probabilistic. Pre-qualification of the contractor is mainly intended to access the capability before bidding. Pre-qualification of the contractor is mainly intended to access the capacity before bidding. The variation order notify contract scope. The variation order notify contract scope. The variation order notify contract scope. The quality assurance differ from the quality control because it is the process oriented. Quality assurance differ from the quality control because it is the process oriented. Quality assurance is differ from the quality control because it is the process oriented. Occupational safety management primarily aims to prevent the accident. Occupational safety management preliminary aims to prevent the accident. Monitoring is preliminary concern with the tracking process. Monitoring is preliminary concern with the tracking progress. The rate analysis fundamentally determine the unit cost. Rate analysis fundamentally determine the unit cost. BOQ is preliminary prepare for the tendering and measurement. BOQ is preliminary prepare for the tendering and measurement. Market value of the property is best defined as the likely price in open market. Market value of the property is best defined as the likely price in open market. Specification preliminarily communicate the quality requirement. Specification preliminarily communicate the quality requirement. A project economically acceptable when benefit cost ratio is greater than 1. A project economically acceptable when benefit cost ratio is greater than 1. Net present value account for the time value of money. Net present value account for time value of money. Professional ethics preliminary require the engineer to protect the public safety. Professional ethics preliminary required engineer to protect the public safety. Conflict of interest exists when an engineer has competing personal interest. Conflict of interest exists when an engineer has competing personal interest. Public procurement principle emphasize fair competition. Public procurement emphasize fair competition. Intended evaluation responsive refer to conformity to requirement. In tender evaluation responsive refer to lowest cost only, contractor age, completion date only हैन है के हो अरे. इन टेन्डर इभ्यालुएसन रेस्पोन्सिभ रिफर टु कन्फर्मिटी टु रिक्वायरमेन्ट्स भनेर